रवि लामी छाने नराम्रो भन्ने मान्छे चाहिँ 100 मा 10% होला के, त्यो पनि साला यो पर्सेन्ट र केपिएलको झोलेहरू होला के। 10% भनेको चाहिँ 90% भनेको सबैले मन पराउँछ रवि लामी छानेलाई, किनकि रवि लामी छानेले गरेको आजको काम होइन क्या, धेरै अगाडि यो कामहरू यस्ता छ नि रवि लामी छानेले गरेको कामहरू। यो कार्ड चाहिँ मेरो हो, मैले किनेको यो चाहिँ होइन, लगभग यसलाई चाहिँ पर क्या 70,000 पर्यो, मैले स्याक्री नै होइन। अब छिराउ छिराउ ल, यो कार्ड चाहिँ हाम्रो है। कस्तो कस्तो गाडी भनेको है, मेरो गाडी कस्तो गाडी भन्छ केटाहरू, यहाँ थट थर्काइदिन्छु ल म। राखुल मा खुल हेर्नु कस्तो खुल्छ हेर त केटा हो, त्यही भएर अलिक जोगेर बस है मसँग, मा टाइममा त खतरा पनि मान्छु फेरि, मैले चाहिँ पुरै हल्लाएको छु मैले माको छ। के छ नि तरिकाले के हो यार यस्तो एकजना चाहिँ फर्किन लाग्नु भएको छ, किनभने उहाँहरूले चाहिँ एकदम धेरै पैसा तिरिरहनु भएको रहेछ, अनि उहाँहरूलाई चाहिँ होइन नेपाल एजेन्टले होइन एकदम धेरै कहाँ ओबरै ठगेर ओबरै गाँड हान्दर पठाएको रहेछ होइन, पुरै गाँड हान्दर पठाएको रहेछ। अनि त्यही भएर दिनुहोस् भनेर सबैले माग्छ नि त, यत्रो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु च्यानललाई है, मेरो मजाले भ्लग हेर्छु भने तिमीलाई मेरो घर थाहा पछाडि पछाडि बोलाएको सबैले माया गरिदिनु। हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल ब्लगर तीर्थ आयु, तपाईँहरू सबजना सञ्चय आर्मी हुनुहुन्छ होला, जसमा पनि सञ्चय आर्मी छु। ओ दिनेश चाबी ल्याएको, चाबी अभिषेक चाबी लिएर आऊ। अनि जस्ट हामी चाहिँ अहिले है निस्किन लागेको छु मार्केट, किन भन्नुहुन्छ भने हाम्रो चामल यसो चामल राख्नु सकेको रहेछ, अनि अब चामल चामल यताउति ल्याउनु पर्ने हुन्छ, पानी एकदम परिरहेको छ है, हेर्नु ल पुरै सिन जस्तो छ है, पुरै पानी परिरहेको छ अहिले चाहिँ। अनि यो कार्ड चाहिँ मेरो हो, मैले किनेको यो चाहिँ होइन, लगभग यसलाई चाहिँ पर क्या 70,000 पर्यो, मैले स्याक्री नै होइन। अब छिराउ छिराउ ल, यो कार्ड चाहिँ हाम्रो है, खुल्दैन खोइ चाबी खोइ यसको, चाबी खोइ यसको खोइ खोइ काटेको चाबी खोइ, चाबी कहाँ राखेको चाबी ल्याउ छिरे। अनि यो गाडी चाहिँ मैले किनेको यहाँ होइन 70,000 पर यहाँनिर है, हो त्यो। अनि अब जानुपर्छ हामी चाहिँ, कस्तो छ गाइस, कस्तो कसको भनेको मेरो गाडी, कस्तो कसको भनेको कस्तो गाडी परे एउटा चाबी, कस्तो कसो गाडी भनेको है, मेरो गाडी कस्तो गाडी भन्छ केटाहरू, यहाँ थट प्र्याङ्क गरेको भिडियोमा है, जस्ट केही होइन यो मेरो गाडी होइन केही पनि होइन, यो चाबी चाहिँ गेटको हो यो। अनि अहिले भरे हामी अब निस्किँदाखेरि चाहिँ के छ भने गेट चाहिँ अटो छ क्या हाम्रो, भित्रबाट खोल्नु मिल्छ होइन, अनि बाहिर बाहिर चाबी नभए खोल्नु मिल्दैन, अनि त्यो किनभने अब त्यस्तै त्यही गरी अब चोर नपसोस् भनेर राखेको होला, त्यस्तो सिस्टम बनाएको होला। अनि हामी त अहिले जस्ट मार्केट गइरहेको छौँ, हाम्रो रासन पानी चामल आउँदै सकेको रहेछ, अनि मैले जस्ट गाइस धेरै मैले धेरै पछि भ्लग बनाइरहेको छु तपाईँहरूलाई होइन, कस्तो लाग्छ भ्लग लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला च्यानल होइन, अनि अनि माया एकदम धेरै माया साथ साथ सपोर्ट दिनुहोला है। अनि तपाईँलाई भिडियो के कस्तो लाग्छ अवश्य कमेन्ट गाइस, कमेन्ट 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 गाइस कमेन्ट। अनि हामी चाहिँ निस्केर आएको छ, मैले यहाँ पुरै बुढाबुढी छन् त्यो पुरै स्कुल बजाउँछ यहाँ टाटे पाङ्ग्रेहरू सब टाटे पाङ्ग्रे गाइस है। अब हामी निस्किन्छ यहाँनिर, यो चाहिँ हाम्रो बस स्ट्यान्ड हो यो होइन, यो चाहिँ हाम्रो बस स्ट्यान्ड हो। अनि गाइस होइन हाम्रो दुईजना साथीहरू आउनुभएको थियो है, दुईजना साथीहरू नेपालदेखि आउनुभएको थियो, आज कति दिन भयो भने 10 दिन 20 दिन लगभग 20 दिन भयो होला होइन आएको चाहिँ होइन। अनि एकजना चाहिँ फर्किन लाग्नु भएको छ, किनभने उहाँहरूले चाहिँ एकदम धेरै पैसा तिरिरहनु भएको रहेछ, अनि उहाँहरूलाई चाहिँ होइन नेपाल एजेन्टले होइन एकदम धेरै कहाँ ओबरै ठगेर ओबरै गाँड हान्दर पठाएको रहेछ होइन, पुरै गाँड हान्दर पठाएको रहेछ। अनि त्यही भएर अनि एकजना चाहिँ म काम नगर्ने, म बस्दिनँ, म बस्दै बस्दिनँ, मानु म यस्तो बस्दै बस्दिनँ, म गएर एजेन्टलाई कुर्छु, म गएर यस्तो उस्तो गर्छु भन्दै अब उहाँ चाहिँ फर्किन लाग्नुभएको छ होइन। 10-12 यो आउने शुक्रबार फर्किनु हुन्छ, उहाँ चाहिँ उहाँको टिकट चाहिँ फिक्स भइसक्यो अरे भनेर भन्दै थिएँ। यहाँ आउनु नि कि भिडियो नआउने, भिडियो नआउने। अनि उहाँहरू चाहिँ दुईजना उहाँ हो, अनि ऊ चाहिँ जान लागेको, ऊ चाहिँ जान लागेको होइन, घर जान लागेको ऊ चाहिँ हो, अनि ऊ चाहिँ जहाँ ऊ बस्छ यहाँनिर होइन, किनभने ऊ चाहिँ काम गर्ने भइरहेको छ।
अनि एकजना जाने भएको छ किनकि उसको धेरै पैसा खाएको रहेछ क्या हुन त दुईजनाको पैसा खाएको छ अब एकजना चाहिँ अब यहाँनिर अब पहिलोपल्ट आएको हुनाले अब म नबस्ने हो भैया कैसे हो हाम्रो इधर इधर हेर्नु इधर उधर पुरा मार्न है बादमै आएगा अनि दस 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 टाका लेख्दै दे पाएँ इधर इधर चाहिँ मार्न न म के भन्दैछु बिर्सि भेट अनि त्यो त्यसको 5 रुपियाँ होला दाडी काटेको 5 रुपियाँ हो कि अनि उसले जान लागेको छ तर मासालाई चुट्या एजेन्टले यति धेरै ठगेको रहेछ होइन महिनाको बेसी 1500 हुन्छ होइन अनि एजेन्टले चाहिँ भन्न पठाएको रहेछ मेरो तेरो के भन्छ 2700-2800 हुन्छ पैसा त्योभन्दा तेरो तल हुँदै हुँदैन भनेर एजेन्टले चाहिँ 3.5 लाख रुपियाँ खाएर पठाएको रहेछ दुईजनालाई नै होइन अनि अब हाम्रो देशमा यार मायाको समय यति यस्ता यस्ता ठग साला चुट्या साला यस्ता यस्ता माया छ रन्डीको छोरा पनि मासँग खातेहरू होइन यस्तो यस्तो मान्छ नि यस्तो यस्तोको कारणले गर्दा मान्छे कति मरिरहेछ के होइन अनि एकजना जोस म चाहिँ फर्किनु लानु भएको छ जोस फर्किनु राम्रो हुन्छ फर्किनु भयो भने अब गएर अब पैसाहरू त पुरै उसको अब उहाँको पैसाहरू त सबै अब फिर्ता त गर्नु त गर्दैन नि जोस आधी गाइस हामी त अब अहिले आइपुग्नु लाग्यो होइन अनि तपाईँहरूलाई नयाँ न्युज चाहिँ के छ भने होइन रवि लामिछानेको विरोधीहरू सुन यहाँ मेरो कुरो धन्दा सुना होस् तिमीहरूले होइन रवि लामिछानेको काम हेर हिजोको म अहिले सांसद भइसकेर भित्रेको 100 दिन बित्दा नबित्दैखेरि रवि लामिछानेको होइन काम हेर काम कस्तो छ है काम कस्तो छ ओ को को फ्यान हो रवि लामिछानेको काम ठिक छैन काम कस्तो छ तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ राम्रो मान्छे हो नि रवि लामिछाने नराम्रो भन्ने मान्छेले 100% होला के त्यो पनि साला यो पर्सेन्टले केपिएलको झोलहरू होला के 10% भनेको चाहिँ 90% भनेको सबैले मनपराउँछ रवि लामिछानेलाई किनकि रवि लामिछानेले गरेको आजको काम होइन क्या धेरै अगाडि यो कामहरू यस्ता छ नि रवि लामिछानेले गरेको कामहरू त्यो कामदेखि मान्छेहरू धेरै मान्छेहरू खुसी भइरहने के उसको काम देखेर होइन अनि त्यही हो अनि जोस रवि सरको काम एकदम राम्रो छ 100 दिन बित्दामा बित्दै उहाँले धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूको लागि धेरै धेरै धन्यवाद अनि अगाडि यस्तो यस्तो काम गर्दै जानु होला बेस्ट अफ लक भन्दै अब होइन हामी चाहिँ म्याडिन आइसकेको छौँ अनि जानुपर्छ चामल लिनुपर्छ 1 बोरा चामल कम्ती खाइदिने भएको हुने किन राख्नु हाउ किन राख्नु किन राख्नु यो भिडियो मेरो काम हो जब हो जब सिजो जब अनि जस्टसँगले म चाहिँ अब उहाँ चाहिँ राख्नु किन राख्ने जब हो यार यो किन लगाउने मान्छेसँग लास्टलेसँग सँगै थाम्दैन के थाहा छैन हामी त अब यो गेट होइन मेरो डरले यो गेट नि मेरो डरले नै खोल्छ यसलाई म थर्काइदिन्छु यसलाई म ओ र खुल मा खुल हेर्नु भयो कस्तो खुल्छ हेर त केटा हो त्यही कुरा अलिक जोगेर बस है मसँग माया टाइम भद्र पनि मान्छु फेरि मैले चाहिँ पुरै हल्लाएको छु मैले मायाको छ किन साइनु भएको साथीहरू ए ल लाजाले हो कि डरले पुरा नर्स भएको आज किनकि मैले उनीहरू आइकन मैले यस्तो भिडियो बनाएको थिइनँ नि त होइन भिडियो बनाएर हिँडेको थिइनँ उहाँलाई केही थाहा छैन क्या म कस्तो मान्छे हो के भन्ने कुरा थाहा छैन नि त होइन अनि अब पहिलोचोटि अब यस्तै पठाएर त्यस्तै हो मान्छे चाहिँ खत्रा रहेछ तर त्यस्तो केही पनि होइन मेरो काम हो यो भनेको होइन मेरो टाइम नमिलेर मात्रै मैले भिडियो नबनाएको भनेको नभए म भिडियो बनाइरहन्थेँ होइन मेरो भिडियो आइरहन्थ्यो मेरो एउटा टाइम मात्रै नमिलेर हो होइन मैले भिडियो नबनाएको किनकि अब काम पनि गर्नु सबै कुरा टाइम दिनु सक्नुपर्छ होइन एउटा मात्रै होइन सबै कुरा टाइम दिनुपर्छ क्या आफूले अनि टाइम दिन नसकेर चाहिँ हो मैले त्यो भिडियो नबनाएको होइन न भिडियो बनाउँथेँ म बोलौँ न केही छ भने के भन्ने छ एजेन्टलाई एजेन्टलाई के भन्ने अनि उहाँहरू चाहिँ गइरहेको शुक्रबार अब शुक्रबार गएपछि थाहा हुन्छ एजेन्टको बारेमा अब के हो कसो हो होइन त्यो त भनेको त अब तिमी गएपछि थाहा हुन्छ होइन अब जान्छ केटाहरू शुक्रबार जान्छ अनि गएर गाँड हान्दिन्छ अरे गाँड होइन
के छ नि आधा बोल्दा मान्छेले बोल्दा पनि छैन मान्छे निस्टोरी भएर हामी बाटो केप जाँदैछौँ 10 गते 10 तारिक बाटो केप जाँदैछौँ कहिले गए तपाईँ आउनुहुन्छ म तपाईँको म कति आउँछु आफू तपाईँ आफू सोच्नुहुन्न कहिले गए तपाईँ यसो आएर यसो ल भाइ के छ यसो होइन भन्नु छैन मान्छेहरू कहिले आउँदैन म जहिले उसको रुममा जाने उनीहरूको रुममा जाने हो अनि मलाई भन्छ आउँदैन कहिले निस्तुरी दायो यस्तो छ कि अहिले हाम्रो म बुझ्छु आफ्नो आफ्नो समस्या भन्छ हामी गएको ल पछि पछि हामी बोल्छौँ है त्यही हो कुनको त्यो बनाएको भिडियो हालिदिएन मैले युट्युबमा छ मेरो के अहिले युट्युबमा भिडियोको वेटिङ हुँदैन मान्छे कति आएर मलाई किनकि अब टाइम नपरा हो क्या मैले भिडियो नबनाएको चाहिँ अब न म भिडियो चाहिँ म बनाउनु चाहिँ बनाउँथेँ मेरो टाइम नपरा मैले भिडियो नबनाएको अब मान्छे धेरै मान्छे वेटिङमा हुन्छ क्या मेरो भिडियोको वेटिङमा हुन्छ अनि त्यही हो के छ कहाँ हो आज नयाँ पाउँदो रहेछ मान्छेहरू यहाँ के होइन धेरै दिन भेट्दा खालि रमाइलो अर्कै हुन्छ क्या जोसँग अर्को हुन्छ यहाँ को मान्छे हो भने त रमाइलो हुन्छ हिँडेको हामी टाइम भइसक्यो ल पछि पछि अगाडि हामी यही सुकेस बोकेर जान्छ एउटा यसमा पुरा सुन हाल लान्छ सुन 50 केजी सुन लाने 50 केजी सुन हाँ ल ल साथीहरू चाहिँ पुरा लगाइरहेको छ ए किन लगाएको तिमीहरू किन के भयो भिडियो नगर भन्छ के भयो के भयो दिनेश के भयो कति बेला रे बाउ रे कति बेला यहाँ चढौँ न यहाँ रे कन्न पाउँदैन कन्न कहाँ छु या फेरि कता पाउँछ अहिले अहिले जानु जाउँ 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 आउनु जाउँ हिँड्नु जाउँ त्यहाँ लिएर आउँ गर विदेशी लाइट हेर्नुलाई ए कति महँगो छ लाइट हेर्नु नि 55 रिङ्गिट लिएर लाइट प्राइस गयो खोइ पैसा जाने लाने नानी भन्नु कहिले कहिले कुखुरो बोल्नु अहिले भनेको घर जानु त कहिले गए अहिलेदेखि म यो लान्छु त्यो लान्छु लग्यो फेरि मान्छेको नै महा फटा मान्छे छन् दुनियाँमा यहाँ आज हाम्रो दारिन्जी कहाँ जानुभएको नि थाहा छैन दारिन्जी कहाँ जानुभयो है आज मेरो बडीहरू म्या कसम भनेको यार यो आइमी यो केटी मान्छेहरूलाई चाहिँ के यस्तो फेसन निकालिदियो होला यार नाङ्गै हुन्छ म्या कसम यार नाङ्गै नबस्यो नि यार हामीलाई कति गाह्रो हुन्छ यार तिमीहरू नाङ्गै बस्दाखेरि यार हामी त माटोमा यार पुरा लुगा लगाएर बसेको हुन्छ तिमीहरू नाङ्गै बस्दाखेरि हामीलाई कम्ती गाह्रो हुन्छ माटोमा यार हुन्छ नि अलिकति मान्छेहरू भइसकेपछि यार के हो त फेसन त्यस्तो फेसन त दिनेश ओ दिनेश धमला लगाउँ धमला धमलामा यहाँ छ हौ धमला यहाँ धमला हो यहाँ धमला है धमला धमला छ यार लगाउँ धमला एउटा हालौँ धमला लगाउँ न आँटौँ ए धमला यहाँ छ धमला हामीले धमलाबाट हालिसक्यो होइन धमला लानुपर्छ अनि यहाँ छ मासुको पिस यहाँ छ है मासु के भन्छ ऊ त्यो ऊ त हो त्यो यो घसौटे कुखुरा आगो बस्ने लगाउँ है कहिले क्यारे हो आज कहिले लाने एक केजी लाने लगाउँ न एक केजी माटो लग एक केजी खुट्टामा लगाउँ ना होस् यो गर्नु न यो र उयो हालौँ न यो अनि यो खुट्टामा हालौँ
पैसा नबोकेर बिजोग भन्यो यार म्यानेज गर्छु यार पचास रुपियाँ पैसा बोकेर आएको म्यानेज छोड्रेमा भन्यो नि अघि नै पैसा पुग्दैन जस्तो लागिरहेको छ मलाई ओ यत्रो सामान के लिएर गयो हामीले यार यत्रो पैसा के पैसा लाग्यो यत्रो ए यो हाम्रो पैसा होइन होला यार खोइ हेर बिल ब्रेकर छ हो ब्रेकर छ अगाडि ल ब्रेकरमै ठोक दिए होइन मान्छे नै खतरा रहेछ यार यताबाट चढेर जानु थाहा हुन्छ यार ल तपाईँलाई भिडियो के कस्तो लाग्यो अनि नेक्स्ट भिडियोको वेट गर्नु गाइस अनि हामी नेक्स्ट भिडियोमा चाहिँ हामी अब यो 10 तारिक चाहिँ हामी बाटो केप जाँदैछौँ केएल होइन हामी केएल बाटो केप जाँदैछौँ बाटो केपको भिडियो वेट गर्नु ल तपाईँहरू को को आउनुहुँदैछ भने 10 तारिक बिहिबार होइन 10 तारिक बिहिबार चाहिँ हामी बाटो केप आउँदैछौँ हामी दिउँछौँ फेरि आउँछौँ मलाई आउँदाखेरि हामी 10-12 बजे आइपुग्छौँ है तपाईँहरू कोही आउनुहुँदैछ भने आउनु बाटो पाकामा भेट्नुपर्छ है बाटो केपमा भेट्नुपर्छ है सबैजनालाई अनि त्यो गाइड होइन त्यही भन्दै अनि अब नेक्स्ट भिडियो भने त्यो बाटो केप कहाँ आउँछ ब्लग भनेको चाहिँ अनि त्यो गाइड ध्यान नगरिकन अब म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु बाबा।